नमस्ते खबरहबको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ म छु कार्यक्रम प्रस्तुता ससन लिम्बु नेपाली साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूसँगको भलाकुसारी प्रस्तुत गरिने यो कार्यक्रममा आज पनि हामी माझ एक विशेष अतिथि उपस्थित भइसक्नु भएको छ उहाँको पछिल्लो समय मन्तरमोहनी आफ्नै आवाज त्यसै गरी आफ्नै परिकल्पना र आफ्नै निर्देशनमा रहेको गीत सार्वजनिक भइसकेको छ भने त्यही दिन प्रेम अड्डा उहाँको आफ्नै निर्देशन र परिकल्पनामा रहेको त्यो गीत पनि रिलिज भएको छ उहाँसँगको कुराकानी तपाईँले हाम्रो अफिसियल वेबसाइट फेसबुक पेज त्यसै गरी पडकास्ट हाम्रो पात्रो र रेडियो क्यान्डिड 92.7 मेगाहर्जबाट पनि सुन्न सक्नुहुनेछ भने khabarhub.com अनलाइन पोर्टलबाट पढ्न पनि सक्नुहुनेछ मैले ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहे उहाँ हुनुहुन्छ गायिका त्यसै गरी निर्देशिका सरना श्रेष्ठ सरनाजी तपाईँलाई धेरै धेरै स्वागत छ हस् थ्याङ्क यू सेसमी हजुरलाई पनि धेरै धेरै धन्यवाद सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ तपाईँको दुईवटा गीत चाहिँ रिलिज भइसकेको छ र बजारमा चाहिँ दर्शकहरूको मन र मस्तिष्कमा चाहिँ मन्तरमोहनीले कतिको मोहनी लगाइरहेको छ जस्तो लाग्छ त्यो चाहिँ अब दर्शकहरूले नै मलाई भन्ने हो मैले चाहिँ जस्तै एउटा खाना पकाउँदाखेरि भात दाल अब नेपाली नै खानेकुरा कुरा गरौँ भात दाल तरकारी अचार टक्क बनाएर मिठो मेहनत गरेर टक्क पस्केर दिएँ अब चाहिँ नि मिठो छ कि छैन भन्ने चाहिँ नि अब त्यसमा मैले कतिको मोहनी लाएर पकाएको छु त त्यो मेरो खाना परिकार यानि कि मेरो गाना त्यो चाहिँ अब दर्शकहरूले नै भन्नुहुनेछ हजुर जुन परिकल्पना लिएर तपाईँले जब प्रोजेक्ट लिनुभयो त्यो सोच्नुभयो त्यही अनुसार तपाईँले भिडियोमा इम्प्लिमेन्ट अथवा स्क्रिनमा उतार्न सक्न सफल भए जस्तो लाग्छ कि लाग्दैन केही हदसम्म भएँ किनभने यसमा एकदमै प्रोसेसमै काम गरेका थिएँ स्ट्रक्चरमै काम गरेका थिएँ प्रिपरेसन धेरै थियो अनि त्यो अनुसारको टिम मेम्बर पनि कस्तो अब कस्तोसँग काम गर्ने किनभने म आफै पनि एकदमै काँचो छु तर एकदम यति गर्न सक्छु भन्ने कन्फिडेन्ट चाहिँ छ अनि त्यही अनुसारको टिमहरू झन् मभन्दा पनि बढी प्रोफेसनल टिमहरू जुन यो इन्डस्ट्रीमा राज गरिसकेको मान्छेहरूसँगै काम गर्न पाउँदा त त्यो भनेको जस्तो त उत्रिनै हाल्यो है त्यही अनुसार दर्शकहरूले मन पनि पराइरहनु भएको छ अब यो गीतमा चाहिँ तपाईँको आफ्नै निर्देशन रहेको छ आवाज त्यसै गरी आफ्नै कन्सेप्ट यो निर्देशन गरिरहँदाखेरि र आफैले अभिनय पनि गरिरहँदाखेरि विशेष गरेर तपाईँको हामी नृत्य देख्न पाउँछौँ त्यो गीतमा यो दुवै काम आफैले गरिरहँदाखेरि चाहिँ कतिको चुनौती भोग्नु पऱ्यो तपाईँले एक त म नृत्य चाहिँ त्यस्तो राम्रो गर्दिनँ होइन भर्खर मतलब अलिअलि गर्ने हो तर त्यस्तो प्रोफेसनली गर्दिनँ तर यो एउटा पनि गर्न पाए हुन्थ्यो चाहिँ सधैँ जीवनमा भइरहेको थियो कुनै न कुनै फर्ममा आउँछ कि जस्तो चाहिँ लागिरहेको थियो अनि ल यही गीतमा चाहिँ समहाउ जुर्दै गयो भनौँ न गर्छु भनेर आजभन्दा धेरै पहिला प्लान गरेको त होइन तर जुर्दै गयो गरेँ त्यसमा अब गाह्रो चाहिँ एक किसिमले नाच सिक्नलाई अलिकति गाह्रो थियो अनि आफैले पर्फर्म गरेँ आफैले डिरेक्सन गर्दाखेरि चाहिँ मोनिटरहरूमा हेर्न नपाउने अनि कस्तो डान्स गरेँ भनेर भन्ने त्यो बारम्बार हेरिरहनलाई टाइम पनि भयो तर टिमहरूलाई पत्याएर नै मैले यिनीहरूले ठिक छ भनिसकेपछि मेरो एकदम प्रोफेसनल टिमहरूले चाहिँ ओके भनेपछि त्यसलाई ओके गरेको भएर सम्भव भयो भनौँ न तर त्यस्तो ठिकै गरेँ जस्तो लाग्छ अहिले चाहिँ सबैले डान्स राम्रो गऱ्यो भन्छ तर आई डोन्ट नो सो एज अ होल सबै टिमले चाहिँ आफ्नोपन लिएर चाहिँ गर्नु हुँदाखेरि चाहिँ एउटा रिजल्ट र आउटकम जुन एक्सपेक्ट गर्नुभएको थियो त्यो अनुसार चाहिँ तपाईँ सेटिस्फाइड नै हुनुहुन्छ म एकदम सेटिस्फाइड छु किनभने एकदम यसमा मैले 200% दिएको छु भने मेरो टिमहरूले 400% दिएको छ एकदमै उनीहरूले यो मेरो मन्तरमोहनी होइन यो हाम्रो मन्तरमोहनी हो यसमा जुटेका मेरा सबै टिमहरूले आत्मीयता देखाएर आत्माबाट काम गरेको छ र हृदयदेखि सबैजना जो पनि मन्तरमोहनीको पार्ट छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यो अनुसारकै रिजल्ट आएको छ मान्छेले अहिले मलाई राम्रो छ एउटा कस्तो डिफ्रेन्ट कन्सेप्टको प्रोजेक्ट बनाएछौ तिमी र तिम्रो टिमहरूले भन्दाखेरि मलाई खुसी लागिरहेको छ भर्खरै सार्वजनिक भए यी गीतहरू होइन तपाईँले चाहिँ 5 वर्षको उमेरमा पहिलो पटक
jingle marfa chai euta awaz din thalnu bhayo ra 2011 ma chai pahilo din marfat afno singing ra tesagari direction ma pani hat halnu bhayo haina tespachi ekai jodi 8 barsha ko gap pachi matrai arko git sarvajanik bhayo haina tyo beech ko gap ma chai kala kshetra bata taadinu parda ko pida ke kasto rahyo kati ko miss garnu hunthyo धेरै मिस गर्थे किनभने पारिवारिक वातावरण नै एकदम गीत संगीतमा हुर्केको हामीहरु अनि त्यो गीत संगीत त कानमा गुञ्जिरहन ती टासिराछ के कतैतिर अनि अब तर मैले नगरे पनि अरु कलाकारहरुले गरेको त्यस उहाँहरुको हेरेर पनि केही सिक्ने मौका अनि त्यसबाट पनि सन्तुष्टि लिए तर हो नगाउँदाखेरि काम यो क्रिएसनमा अलिकति केही छिटा परेकै कारणले गर्दाखेरि चाहिँ हो अलिकति ग्यापहरु हुँदाखेरि गाह्रो चाहिँ हुन्थ्यो गर्न पाए हुन्थ्यो जान पाए हुन्थ्यो भनेर त्यो चाहिँ त्यो एकदम नेचुरल हो सबैलाई हुन्छ जस्तो लाग्छ मलाई त्यो गर्न मन लागेको कुरा गर्न नपाउँदाखेरि अनि मैले अब कति लामो नगर्ने त अब नगरेको नगरे पनि त गर्नु हुँदैन नि भनेर अब जति समयले साथ दिन्छ गरिरहने हो जस्तो लाग्यो कि मलाई अहिलेको मोमेन्टमा चाहिँ अलिक बढी गरिरहेछु तर झ्याट्टो पनि छोडेको चाहिँ छैन 5 वर्षको उमेरमा एउटा रेडियो नेपालमा गीतहरु गाउँथे अनि बिस्तारै बिस्तारै महासञ्चारको प्रोजेक्टमा भोइस ओभरहरु गर्ने सिंगिङहरु गर्ने अनि फिचर फिल्ममा पनि मैले प्लेब्याक सिंगिङहरु गर्दै गर्दै गएर अनि जस्तै नॉन फिल्मी एल्बम पहिला त्यो जमानामा सीडी हकरको एल्बम थियो सीडीहरुमा पनि मैले गीत गाएको छु धेरै जना सिंगरहरुसँग डुएट पनि गरेका थिए हैन अनि त्यसपछि म एकैचोटी अलिकति लामो जस्तै कलेज पढाइ यता पारिवारिक हाम्रो अलिकति एनवायरनमेन्ट पनि त्यस्तै थियो अनि पछि एकैचोटी म 2011 मा यो पहिलो दिन लिएर आएको थिए हजुर पारिवारिक परिवेश भनिसक्दाखेरि चाहिँ पक्कै पनि जो लेजेन्डरी मदन कृष्ण श्रेष्ठ जी हुनुहुन्छ उहाँको छोरी भनेर एउटा पहिचान आइरहँदाखेरि चाहिँ कसरी लिनुहुन्छ त्यसलाई त्यो चाहिँ मलाई कस्तो लाग्छ भने सायद अब एकदमै आफूलाई सबभन्दा भाग्यमानी ठान्ने र आफूलाई एकदमै त्यो ठाउँमा भए पनि त्यसको चाहिँ नि दुरुपयोग नगर्ने त्यो एउटा चाहिँ त्यो सोच चाहिँ अब सधैँ भइरहन्छ अनि त्यसपछि त्यो कारणले गर्दाखेरि अब म मलाई लाग्छ कि मदन कृष्णको छोरी यो 7 बिलियनमा म एकजना मात्रै हो सो म जस्तो भाग्यमानी कोही छैन जस्तो लाग्छ सो आई फिल भेरी फर्चुनेट त्यसको तपाईँले आफूले आफूलाई चाहिँ भाग्यमानी कन्सिडर गर्नुहुन्छ भाग्यमानी छु नै हजुर अब त्यो लेगेसी जुन छ त्यसलाई चाहिँ कन्टिन्युटी दिन कतिको रेस्पोन्सिबल तपाईँले आफूलाई ठान्नुहुन्छ र त्यही अनुसारको लेगेसी मेन्टेन गर्नलाई चाहिँ तपाईँले के कार्यहरू गर्नुपर्छ भनेर कहिलेकाहीँ रियलाइजेसन आउँछ कि आउँदैन आउँछ जस्तै अब कामबाट मात्र होइन कि एउटा अब मदन कृष्ण श्रेष्ठको छोरी भएपछि सबभन्दा पहिला त छोरी नै हुनु पऱ्यो त्यही नै दायित्व त्यहीँबाट सुरु भइसक्यो र मैले सक्दो आफूले गर्न सक्ने बुवाको कम्पेला बुवा आमालाई त गरेर ऋण तिरेर तिर्न सकिन्न भन्छ होइन तर अब हामीले दिने भनेको माया हो साथ हो सपोर्ट हो त्यो चाहिँ मैले सकभर चाहेको खण्डमा र दिन सक्ने मैले दिएको छु जस्तो मलाई लाग्छ र त्यो कुरामा चाहिँ बुवा पनि एकदमै बुवा आमा पनि पहिला पनि मेरो आमा पनि सन्तुष्टि नै हुनुहुन्थ्यो मतलब ह्याप्पी नै हुनुहुन्थ्यो र अहिले चाहिँ अब बुवालाई चाहिँ नि सकेसम्म साथ दिने सँगै हुने त्यो दायित्व चाहिँ छँदैछ अनि कामको त मैले कुरा गर्दा चाहिँ काममा पनि अब लेगेसीलाई राख्नलाई उहाँको लेगेसी नै मैले राख्नुपर्छ भनेर छिरेको चाहिँ होइन सम हाउ त्यो एटमोस्फियरमा बनेको इन्भाइरोमेन्टमा बनेको त्यो स्किल त्यो ट्यालेन्टलाई चाहिँ नि लुकाउन चाहिँ हुँदैन यसलाई आई थिङ्क अलिअलि भगवान्ले दिएको स्किललाई चाहिँ निकालौँ न भनेर त्यो पुरा गर्न खोजेको मात्र हो अब कतिको कन्टिन्यू दिन्छ समयले के मलाई केही पनि थाहा छैन तर अहिले जे जे गरिरहेको छु त्यो चाहिँ एकदम रमाइलो मानिरहेछ रमाइलो लागिरहेछ यसैले तपाईँलाई इन्जोय गरिरहनु एकदम इन्जोय तपाईँले अब 5 वर्षदेखि सुरु गर्नुभयो एक हिसाबले हजुर र एउटा जुन अपर्च्युनिटिज एक्सेसिबिलिटीको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँ जुन सर्कलमा हुर्किनुभयो जुन परिवेशबाट आउनुभयो अलिकति तपाईँलाई सहज भयो भन्न फरक पर्ला कि नपर्ला सहज त डेफिनेटली नै छ किनभने एक्सेसिबिलिटीको हिसाबले जस्तै अब केही कुरा भन्नु पऱ्यो भने अलिकति पहुँच चाहिँ छ होइन तर पहुँच छ भन्दा जे पाती गर्नु पनि कुरा आउँदैन आफूमै अलिकति प्यासनेट भएर अलिकति काम गर्न सक्यो लगन भएर गर्न मन लागेपछि त्यो गर्दै जाने हो मिल्दै जान्छ तर किनभने हामीले जति दुःख गर्न पनि बुवाले गरिदियो नि त हाम्रो लागि सो अनि त्यो काम त्यो कुराले पनि हामी त अब 90% भाग्यमानी त अब उहाँकै कारणले भइसकेको छौँ अनि बाँकी 10% मात्रै होला हामीले अलिकति मेहनत गर्नुपर्ने तर त्यो मेहनत पनि गाह्रो छ फेरि त्यो 10%मा पनि हामीले 100% राख्नु चाहिँ पर्छ एफर्ट
एउटा एक्सेसिबिलिटीको हिसाबले चाहिँ सहज भए पनि कामको हिसाबले प्रुभ गर्ने कुरामा चाहिँ मेहनत चाहिँ मेहनत चाहिन्छ यतिकै सुति चाहिँ हुँदैन किनभने कुनै पनि काम चाहिँ नि सरसर्ती सजिलो पनि हुँदैन स्मुथ हुँदैन होइन लिनियर हुँदैन तर त्यसको च्यालेन्जेसहरूलाई लिने त्यो चाहिँ गाह्रो चाहिँ हुन्छ तर त्यो गाह्रो च्यालेन्जेसलाई नै रमाइ काम गर्न जाने हो त्यो गर्नुपर्ने रहेछ अब मैले पनि सिक्दैछु त्यही नै त्यही जानिरहेको छु कि यस्तै च्यालेन्जेसहरूलाई लिँदै जाने सजिलो कामलाई धेरै सजिलो जस्तो छ भनेर केयरलेस पनि नगर्ने त्यस्तो पार्टहरू चाहिँ सिकिरहेको छु भनौँ न तपाईँको सिङ्गिङदेखि सुरुवात भयो र बिस्तारै तपाईँले हिँड्दै जानुभएपछि निर्देशनमा पनि लगाव भयो भन्नुभयो होइन विशेष के कुराले चाहिँ तपाईँलाई एट्र्याक्ट गर्यो त त्यही हो अब जस्तै अब कन्सेप्ट सोच्दाखेरि चाहिँ एकदम नभएको हावामा भएको कुरालाई चाहिँ प्रडक्ट निकाल्ने हो एउटा त्यो भनेकै गजब लाग्यो मलाई होइन एउटा दिमागमा के आयो अनि त्यो चाहिँ कसरी त्यो अब अरूलाई बुझाउनु पऱ्यो मैले यस्तो सोचिरहेको छु मान्छे यता फर्किरहेको छु उताबाट यसरी दौडिरहेको छु भनेर त्यो कल्पनालाई नै अब देखाउने हो नि त त्यो कस्तो एउटा इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा त्यही नै हो सायद क्रिएसन भनेकै त्यो अचम्मको कुरा त्यो एकदम हावामा बनाइएका कुरा इमेजिनेसनलाई चाहिँ नि साँच्चै प्रडक्ट बनाउने एउटा प्रडक्सन निकाल्ने त्यो भयो अनि प्लस आफूले गरेको त्यो क्रिएसनमा अरू कतिजनाले इम्प्लोइमेन्ट अपर्च्युनिटी पाइरहेछ भन्ने कुरा त्यो चाहिँ मलाई एकदम विशेष लाग्यो किनभने मेरो एउटा कारणले गर्दाखेरि कतिजना टिमहरू मसँग आए कोलाबरेट भए साथी भयो कोही होइन मनमा बसे कोही चाहिँ एकदमै काम गर्ने उनीहरूबाट सिक्न पाएँ कसैबाट धेरै कुराहरू लाइक लर्निङ फेज जस्तो मात्र भयो कि अनि त्यही भएर त्यो सबभन्दा ठुलो कुरा चाहिँ मैले एउटा कन्सेप्टले गर्दाखेरि कतिजनाले काम पाएँ उहाँको फ्यामिलीहरूले पनि त्यसबाट केही आर्जन भयो भन्ने त्यो एउटा कारणले गर्दाखेरि यो डिरेक्सन चाहिँ अझ बढी मलाई रुचि भएको जस्तो भइरहेछ रमाइलो पनि छ क्या एकदम प्रोसेसै कस्तो रमाइलो छ भने यो तपाईँले अब कन्सेप्ट पनि तपाईँको हुन्छ धेरै ठाउँमा आफ्नै लिरिक्स पनि रहेको गीत छ ह्याप्पी हर्ट होइन त्यसै गरी डिरेक्सन र आफै अभिनय पनि गर्नुहुन्छ यो सबै गरिरहँदाखेरि चाहिँ तपाईँको वर्क प्रोसेस कस्तो रहन्छ वर्क प्रोसेस त अलिक स्ट्रक्चर नै छु म अलिकति अनि प्लानिङ चाहिँ धेरै हुन्छ मेरो अलिकति फर्स्टमा त अझ एकदमै धेरै प्लानिङ हुन्थ्यो अनि त्यस्तो पनि गर्नु पर्दैन भन्ने कुराहरू पनि सिक्दै गएँ कहिलेकाहीँ एकदम स्पन्टेनियसली काम गर्नुपर्ने तिको ती बनाउनु पर्ने त्यस्तो पनि मतलब छ नि इन्स्टेन्टली प्रोफेसनल मान्छेहरूसँग काम गर्दाखेरि चाहिँ त्यो उनीहरूको इनपुटहरू आउने भएको कारणले गर्दाखेरि त्यही नै अन द स्पट सिक्न पनि मौका पाएँ होइन अनि एकदम प्रोएक्टिभली काम गर्ने प्रिपरेसन धेरै गर्ने यो गर्छु भन्ने स्ट्रक्चर त्यस्तो त्यो वर्किङ प्रोग्रेस चाहिँ मेरो त्यस्तो रहेको थियो र रहिरहन्छ आई थिङ्क अब अझै यसलाई निखार्न बाँकी छ भनौँ न अब यो निर्देशन क्षेत्रमा तपाईँ लागिरहनु भएको छ होइन तुलनात्मक हिसाबमा चाहिँ हामीले पुरुषभन्दा महिला चाहिँ अलिक कमै नै देख्छौँ यो सिनारियो रहिरहँदाखेरि चाहिँ अब सुन्नमा पनि आउँछ अलिकति च्यालेन्जेस चाहिँ अलिक बढी नै हुन्छ भनेर तपाईँ आफै एक महिला निर्देशिका भइरहँदाखेरि चाहिँ कस्तो खालके चुनौतीहरू बढी भोग्नु परेको छ अथवा के कस्ता अब्स्ट्याकल्सहरू त्यस्तो फेस गर्नु परेको छ कि छैन फर्चुनेटली भन्नुपर्दाखेरि त्यस्तो एकदमै डरलाग्दै सिचुएसन त्यस्तो डिस्क्रिमिनेटिङ त्यस्तो केही पनि छैन भाग्यमानी नै छु त्यो कुरामा वास्तवमा अब पुरुष सहकार्य गर्ने मित्रहरू छन् उहाँहरूले उल्टो मलाई धेरै हेल्प गर्नुभएको जस्तो लाग्छ मलाई सो त्यसमा जेन्डर डिस्क्रिमिनेसन भएको मलाई फिलै भएन फर्चुनेटली भनौँ न उल्टो मलाई सहयोग गर्ने हातहरू धेरै आए त्यो हिसाबले चाहिँ तपाईँ आफूले आफूलाई भाग्यमानी पनि ठानिरहनु भएको छ भनेर भन्नुभयो होइन अब आगामी के कस्ता प्रोजेक्ट्सहरू आउँदैछन् तपाईँले अलिकति डिफ्रेन्ट सर्ट मुभिजमा पनि हात हालिसकेको छु भनेर भन्नुभयो त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न रिसेन्टली एउटा युएनडिपी नेपाललाई कास्ट डिस्क्रिमिनेसन सम्बन्धी जातीय भेदभाव सम्बन्धी एउटा मुभी बनाएको थिएँ 3 मिनटको सामना भन्ने मुभी सामनामा चाहिँ मैले देखाउन खोजेको मैले आफै लेखेर निर्देशन पनि गरेको थिएँ र यो चाहिँ मैले अमेरिका बसेर यहाँ मेरो टिमहरूले गरिदिएका थिएँ यसमा चाहिँ एकजना मान्छे चाहिँ फिजिकली डिसेबल होइन अपाङ्ग अनि एकजना चाहिँ नि समाजले गरेको अपाङ्ग जो चाहिँ जातीय भेदभावमा परेको
त्यो त्यो विषयलाई मर्ज गरेर दुईजना मिलेर समाजसँग लडौँ भन्ने त्यो किसिमको कन्सेप्टमा बनाएको थिएँ. अनि त्यो सर्ट मुभी बनाउँदाखेरि कस्तो इन्ट्रेस्टिङ लाग्यो कि त्यो किनभने डायलगहरू हाल्ने त्यो म्युजिक भिडियोभन्दा अलिकति फरक चाहिँ हुने रहेछ. अनि त्यही भएर अब आगामी प्रोजेक्टहरू पनि म अहिले मेरो अहिले कुराहरू भइरहेको छ, अब हेर्दै जाउँ के हुन्छ. अब यो त्यो भनेर त अहिले म भन्न सक्दिनँ, तर हात हाल्न खोजिरहेको छु, दुइटा हात छ, हाल्दैछु. सोसियल इस्युजेसमा आधारित रहेर चाहिँ बनेको त्यो सर्ट मुभीमा चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ. अब हामी चाँडै मुभिजमा पनि तपाईँलाई कुनै पनि एउटा विधाबाट चाहिँ देख्न चाँडै सक्छौ कि सक्दैनौ? आई होप है तपाईँले भनेको त्यो पुरा होस्, मलाई थाहा नै छैन के हुन्छ भनेर. म गर्न चाहन्छु, गरिरहनु भएको छ कि छैन, प्लानहरू गरिरहेको छु. अब त्यो के हुन्छ भनेर भविष्यको थाहा नै छैन. त्यही भोलि तपाईँ के खाना तरकारी खानुहुन्छ भने यस्तो हो के हो के हो मलाई थाहा नै छैन. थाहा नै छैन, तर इच्छा छ, इच्छा छ, आशा गरौँ. भोक लागिरहन्छ, भोक लागिरहन्छ, तर त्यो भोकलाई म मेटाउन सक्छु कि सक्दिनँ, सिचुएसन के हुन्छ, लागि पर्छु, ट्राई गर्छु आफ्नो तर्फबाट, भए हुन्छ नभए हुँदैन. आफ्नो बेस्ट दिने, आफ्नो बेस्ट दिन्छ. अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. जाँदा जाँदै तपाईँको सुमधुर आवाजबाट तपाईँले गाउनुभएका गीतहरू मध्येबाट चाहिँ एउटा गीत सुनाउन मैले आग्रह गरेँ. हुन्छ, यो मन्तर मोहनी जुन मेरो अहिले सार्वजनिक भइसकेको छ ओएसआर डिजिटलबाट, त्यही गीत एक टुक्रा गाउँछु. श्योर. के भनेर बोलाउने सम्झना मनाउँछैन, जलै हाल्यो मायाले उम्कि जाने दाउ छैन, लाग्यो टुना मुना मन्तर मोहनी, हे लाग्यो टुना मुना मन्तर मोहनी. थ्याङ्क यू सो मच. साँच्चीकै अब टुना मुना मन्तर मोहनी लाग्छ होला हामी आशा गरौँ. र यसरी नै हाम्रो कार्यक्रम यहीँ समाप्त भइसकेको छ. हामी कुराकानी गर्दै थियौँ नेपालका गायिका त्यसै गरी निर्देशिका सरना श्रेष्ठजीसँग. उहाँसँगको कुराकानी तपाईँले हाम्रो अफिसियल वेबसाइट, फेसबुक पेज, पोडकास्ट, हाम्रो पात्रो र रेडियो क्यान्डिड 92.7 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ भने khabarhub.com अनलाइन पोर्टलबाट पढ्न पनि सक्नुहुनेछ. आजलाई म बिदा हुन चाहन्छु. हस्त नमस्ते.